पापा का वीडियो मैंने देखा था ना। हेलो गाइस, तपाईँहरू देख्नु भयो होला आज दिन कस्तो थियो है। सुन त दार्जिलिङको है, दार्जिलिङमा ठिकै घाम लागेको थियो, मजाले घाम लागेको थियो। खै हामी यहाँ जोरबङ्गलादेखिको चाहिँ एकदम फगी हुन्छ अरे, आमामा डरलाग्दो नि हो, चिसो पनि डरलाग्दो, फगी डरलाग्दो थियो। हजुर है, भिडियोमा तपाईँले देख्नु लाग्छ, तपाईँलाई भिडियो कस्तो लाग्छ, के लाग्छ, दार्जिलिङको मौसम देख्नु भयो होला होइन तपाईँले कस्तो हुन्छ है। आमा जाडो त लुक लुक मुत्ने खाले जाडो छ है गाइस, थेत्तर छ घरमा हाम्रो, थेत्तर खालि छ मान्छेहरू क्या, नानी छ त्यस्तै बस्ने, जाडो छ त्यस्तै, कुट्नु माया लाग्छ यिनीहरूलाई हो। हाम्रो है यस्तो दिन त बङ्गाल, वेस्ट बङ्गालमा दिन यस्तो हुन्छ, झन् तलाहरू झन् हाम्रो सुनादा त अबै पानी पर्छ, जाडो डरलाग्दो हुन्छ, कस्तो डर जाडो हुन्छ कि अब यस्तो भयो के भन्नु। त्यहाँ यस्तै यो दुईजना चाहिँ थ्रुक थ्रुक मुत्छ क्या, थ्रुक थ्रुक मुत्ने खाले जाडो भएको छ अहिले, लड्छ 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 यहाँ ठुलो बढी हो, यहाँ अर्को सानो है, बदमास थियो मलाई कि तर बदमास छ कि, यहाँ चाहिँ म्याडम हो, यहाँ चाहिँ हाम्रो बाबा नचल लु लु लाइक सेयर कमेन्ट सब्सक्राइब भन्नुहोस् त, यहाँ आएर भन नि, यहाँ आएर भन राम्रोसँग भन न ल गाइस, तपाईँलाई के भन्छ मेरो छोराले सुन्नुहोस् ल, ल बनाएर फर्स्टिङको बोलौँ भन, लाइक सेयर कमेन्ट सब्सक्राइब भन, बोलौँ भन, ल नाच एकपल्ट देख्नु डान्स दुईजनाको,
उसको खुट्टा मथुरीमा नानी नानी जस्तै हिँड्छ हो, क्रक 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 क्रक। त यो दुइटा नै मेरो नानी हुने, मलाई छोडेर छोडिदिनु मेरो हो है, छोरा छोरी मेरो हो यिनीहरू चाहिँ गाइस बत्तिस खुवाएर मेरो छोराहरू छोडेर छोडियो। अर्को बाइमा छोड्नु थाल्यो, बडीहरू पनि हेर्नुहोस् गाइस, निस्ता लाउँछ डेलबाट ल गाइस। आजको भिडियो यतिमा समाप्त गर्छु, फेरि नेक्स्ट भिडियोमा भेटौँला, नातौँला गाउँला है, अब के गर्नुपर्ने होला विचार गरौँला। सब्सक्राइब गरिदिनु होला, छिटो मन के पुऱ्याइदिनुहोस् मलाई पनि है। ओके बाई बाई।